नमस्ते एभ्रिवान। नमस्ते सेवारो एभ्रिवान। सेवारो मेरो तर्फबाट पनि। र आज चाहिँ हामीले फेटाचिनी बस्काइला, यो चाहिँ हाम्रो एक्चुअली भेजी हो हैन। अनि यहाँ चाहिँ हामीले चाहिँ चिकन बाहिरबाट चिकन हामीले एड गर्यौं। सो इट्स कल्ड नाउ फेटाचिनी बस्काइला विथ चिकन हैन। योभन्दा अगाडि पनि हामीले यस्तै खालको भिडियोहरू अपलोड गरेका थियौँ। त्यसको लिङ्कहरू पनि यहाँ आइकार्डमा गएर हेर्न सक्नुहुन्छ। अनि हामीसँग अब यो चाहिँ हाम्रो यो फेटाचिनी भयो यो हैन। यो चाहिँ तान्नलाई चाहिँ फेटाचिनी भयो। अनि हामीसँग यहाँ ब्रोकाउली हैन, त्यसपछि चिकन भइहाल्यो। अनि क्यारोट छ, क्यारोट, त्यसपछि बोडी, सिमी बोडी हैन, बिन्स हुन्छ, अनि ग्रिन चिल्ली ठुलोमा हामीले ज्यालोपिनोस टाइपको लिएर आएको हैन। त्यसपछि यहाँ यो भन्न बिर्सियो, यो के पम्किन अनि कुकुम्बरहरू पनि छ यहाँभित्र। अनि यसलाई चाहिँ हामीले अब नाचो सस योसँग मिक्सहरू गरेर राम्रोसँग हामीले फेटाचिनी बस्काइला बनाएर लिएर आयौँ। सो हामीसँग चाहिँ लार्ज फेटुचिनी बस्काइला पास्ता भएर चाहिँ हामीले एउटै ट्रेमा राखेको एउटै प्लेटमा। अब चाहिँ हामी खाउँ होला है। यस, अनि हामी चाहिँ लाजमा लिएर आयौँ। अनि खुर्सानी पनि एकदम पिरो छ जस्तो छ है बढी, एकदम हेर्नुमा दर्शकहरूलाई पनि देखाइदिउँ हामीले। यो ठुलो छ एकदमै। लास्ट टाइम पनि हामीले सकेको थिएन, यो दुईवटा एउटा फुल लिएर आएको थियौँ होइन, सकेको थिएन मेरो। अनि यहाँ ओठमा पनि थोरै घाउ भइरहेछ, पिरो हुन्छ होला एकदमै। पिरो नखाने, मैले पिरो खाएपछि लेट्स ट्राई स्टार्ट। ओके, हामी चाहिँ स्टार्ट गर्छौँ होला। हजुरहरूलाई फर्स्ट बाइट ल्याउनु न त। फर्स्ट बाइट ल स्टार्ट हजुरहरूलाई। अनि हामी चाहिँ म चाहिँ थोरै अगाडि सर्छु। ओके, हजुरले खाइसक्नु अनि हामी चाहिँ म अगाडि सर्छु। अप्ठ्यारो भयो बुढो। सेलाउनु लागेछ यताउति गर्दा बोल्दा ट्रेहरू मिलाउँदाखेरि हो। तान्नु न, युज नगर्नु भएको ब्लुटुथ। कस्तो लाग्यो बुढो? मिठो छ, मिठो। फेटाचिनी पास्ता चाहिँ पहिल्यै पिरै रहेछ अलिकति, त्यसमाथि ट्राई गर्नु ल। अब टोक्नै पर्छ। एकछिन यस्तै खायो भने त पिरो भइहाल्छ अभियसली। थोरै मुखमा केही राखौँ होइन। ब्रोकाउली लिएर आज चाहिँ बुढो र मेरो ड्युटी लगभग हुन त म ढिलो भएँ। 10 o'clock अफ भयो होइन, 10 बजी नै अफ भयो। पानी पनि परिरहेको छ कि आज यता। अनि मेरो चाहिँ अलिकति टाढो छ रुमबाट काम। अनि बुढो ड्युटीबाट आएर छाता लिएर मलाई लिन आउनुभयो। थ्याङ्क यू। खासमा चाहिँ अब यता जाडो सिजन सुरु भइसक्यो नि त। अब यता भन्नाले कता भन्नु होला, फेरि नयाँ भ्युअर्सहरूले यता भन्नाले चाहिँ हामी अहिले अस्ट्रेलियातिर छौँ। अनि जाडो सिजन सुरु हुन लाग्दा नेपालमा पनि सायद पानी पर्थ्यो होइन। अहिले यता पनि ठ्याक्कै पानी आयो क्या आज। अनि बुढीले पनि छाता लिएर गएको थिएन काममा जाँदा। सो म काममा घरमा आएर फेरि घरबाट फेरि उसको कामसम्ममा चाहिँ आधी बाटोसम्ममा छाता लिएर जानु पर्यो। एकछिन रहेको थियो, निस्किने बित्तिकै फेरि पानी आयो कि। हजुर हिँड्ने बेलामा चाहिँ ठ्याक्कै रह्यो होइन। पास्ता पनि खानु न बुढो। पास्ता भन्दा नि मैले फलफुलतिर जोड दिउँ कि भनेर। यो फलफुल भन्दा सब्जीतिर भेजी
म चाहिँ चिकनतिर जोड दिउँ कि के हो बुढो त खर पिरो खान थाल्नु भयो पिरो छैन रहेछ आजको अस्तिको कति पिरो थियो योपालि चाहिँ अलिअलि पिरो आयो है पल्ल म ट्राई गर्छु ल मैले ट्राई गरेँ अस्तिको चाहिँ धेरै पिरो थियो यो चाहिँ त्यस्तो पिरो रहेन रहेछ पिरो छ मलाई चाहिँ त्यो प्र्याङ्क गर्नुभएको कि क्या यही र यही सो भ्युअर्सहरूले चाहिँ हजुरहरूले पास्ता चाहिँ कतिको मन पराउँछ अनि हाउ अफन होइन विकली खानुहुन्छ कि अब क्वार्टरली मन्थली कसरी खानुहुन्छ हाम्रो चाहिँ लगभग हप्तामा 2 दिन जस्तो पो हुन्छ पास्ता चाहिँ होइन हजुरहरूले चाहिँ कसरी खानुहुन्छ 5 दिन हुँदा त बुढो नखानु हुने होला नि पास्ता त्यो यस्तो यहाँ केही उ नै राखेको छैन अनि वाव हामी यम्मी यो खुर्सानी चाहिँ पछि पिरो हुन्छ कि खाइसकेपछि खाएर निल्सकेपछि बल्ल पिरो आउँछ आधा त सकियो है मैले 1 बाइट आधा मात्रै खाएँ मैले स्पाइसी खान्छु भनेर उनीहरूलाई थाहा छ क्या त्यो सेफलाई अनि स्पाइसी बनाइदिनुहुन्छ क्या म पनि ट्राई गर्छु ल फेरि आँसु त आएन नि पिरोले म त यो पास्ता पहिल्यैदेखि पिरो थियो त्यही माथि हामीले त्यो पनि खायो होइन इट्स गेटिङ हट नाउ यु क्यान ड्रिङ्क कोक अल्सो कोकसँग के दुश्मनी भएको रहेछ भ्युअर्सहरू म चाहिँ कोक लभर हो बुढोले चाहिँ अलिकति फिल्टर गरेर खानुहुन्छ उनीहरूले सुगर फ्री बढी फोकस गर्नुहुन्छ नर्मल्ली मैले चाहिँ कोक फेरि पिउँदै पिउँदैन बुढीले ल्याउँछ कहिले कहिले कामबाट अनि त्यो पनि मैले कोक 0 सुगर हेरेर चाहिँ पिउँछु अदरवाइज उसले नै खाने हो मैले पनि त नो सुगर ल्याएको छु त खासै हेल्थ कन्सियस चाहिँ छैन क्या बुढी हुन चाहिँ खोज्छ फेरि होइन अनि मलाई चाहिँ यताउता बाहिर जाऊँ न घुम्न जाऊँ न यसो गरौँ न फिटनेस गरौँ न भन्छ भन्नुलाई अनि खाने बेलामा चाहिँ जेपिटी खान्छ अरू हजुरहरूको बुढी पनि यस्तै गर्छन् जान्नु या खोर्सानी खानु सक्नु आज खुर्सानी सक्नै पर्यो मैले बिर्सेर
पिरो कत्रो आधी मात्र थियो बिचरा कस्तो माया लाग्यो कन्टेनरमा फालेछ त्यो बिर्सेर अनि पछि बेला भन्नु भयो पिरो मनपर्नेहरूलाई त फेरि खुर्सानी फाल्नु पनि कस्तो माया लाग्छ नि त खुर्सानी खाने मान्छेलाई ठिकै छ हाम्रो भागमा परेन त्यो पहिला हामी स्कुल पढ्दा होइन त्यतिखेर खाना बसिनुहुन्थ्यो मम्मीले हामी चाहिँ कुद्दै गर्ने होइन अलिकति तलतिर अब त्यो गाउँमा त घरसँगै जोडिएको घुर्यान भन्छ कोठेबारी भन्छ नि त पूर्वतिर अनि त्यहाँ गयो खुर्सानी सट्टै टिप्यो ल्यायो पखाल्यो अनि खाना सङ्क्रिङ टोकिन्थ्यो कस्तो रमाइलो हुन्थ्यो खुर्सानी चाहिँ सक्यो है ग्लियर्सहरू हामीले खाइस बढी पिरो भएन मलाई पिरो त भयो तर त्यस्तो गर्ने गरी भएन हजुरले धेरै खानु भयो नि त खुर्सानी अनि हामी त गफ गर्दै एक प्लेट एक रास थियो नि त खाइसक्नु लाग्यो आइया गल्नुभयो पिरो भयो पिरो पिरो आइया हुन्छ कि चाहिँ हुन्छ होला है त्यो चम्चाले धकेर नि त अन्तिममा चाहिँ यस्तै पीडा हुन्छ होइन आई थिङ्क यो चाहिँ मेरो लास्ट बाइट हो भ्युअर्स है अनि अहिलेसम्म हेरिराख्नु भएको छ थ्याङ्क यू सो मच थ्याङ्क यू यो चाहिँ लास्ट बाइट म खाएँ है राल पल पनि सघाउनु पऱ्यो गाइस ओके फाइनली हाम्रो प्लेट चाहिँ खाली भयो यहाँ देख्न सक्नुहुन्छ खुर्सानी पनि सक्यौँ हामीले सो आजको खाने के कस्तो भयो त बुढिया डेलिसियस pretty spicy होइन अनि स्पाइसी बेगर त खाना खाएको जस्तै लाग्दैन मलाई चाहिँ मेरो बुढीलाई पनि त्यस्तै हुन थालेको छ होइन म त सधैँ स्पाइसी नै खान्थेँ खानालाई अनि हामी त जे नेपाली जहाँ गए पनि नेपाली होइन पिरो खाइन्छ पिरो त खाइहालिन्छ अनि सो त्यो गाउँघरतिरको चाहिँ त्यो सानो जिरे खुर्सानी चाहिँ कस्तो पिरो हुन्थ्यो होइन जिरे र अकबरे त कुरा नगर्नु न जिरे तर अकबरेको त कुरै छुट्टै छ क्या त्यसको त होइन हेल्थ बेनिफिट्स पनि छुट्टै छ होइन अस्ति दिदीहरूकोमा कहाँबाट ल्याउनु भएको अरे पेनाको साथीकोबाट ल्याउनु भएको अरे खाएको अस्ट्रेलियामा आएर पाइन्छ पाइनलाई यता एसियन सपहरू यता त गयो भने चाहिँ पाइन्छ एसियनमा पाउँछ एसियनमा पनि बढी इन्डियनहरूको राखेको हुन्छ होइन ए थाहा भयो मलाई माछा पुच्छ्रेतिर पाउँछ होला सायद त्यो त नेपाली सप इन्डियन सप त्यस्तै फिलिपिन्स थाइल्यान्ड त्यता चाहिँ सपहरूमा गयो भने पाइन्छ पाइनलाई फिलिपिन थाइल्यान्डमा अकबरे पाउँछ अकबरे पाइहालिन्छ नि किन पाउने सो ल यति भन्दै हाम्रो गफको यता सुरु भएछ अब हामी ठिकै छ त बिदा माग्न चाहन्छौँ नेक्स्ट भिडियो फेरि सो हाम्रो आजको डिनर पनि भइहाल्यो बाहिर पनि पानीको आवाज सर हामी बिस्तारै सुन्दैछौँ अनि खानेकी पनि भयो अब हामीले चाहिँ थोरै यसपछि चाहिँ थोरै डेजर्ट जस्तो बनाएर चाहिँ हामीले फलफुल खान्छौँ त्यसपछि हामी अब गुड नाइट भन्नुपर्ने हुन्छ त्यसपछि अनि भोलि बिहान फेरि हाम्रो काम सुरु नै हुन्छ यसरी नै हजुर र यहाँसम्म अहिलेसम्म भिडियोहरू साथ दिने सम्पूर्ण भ्युअर्सहरूलाई चाहिँ हार्दिक नमन गर्दै चाहिँ अब हाम्रो यो भिडियो कस्तो लाग्यो
यसो लाइक कमेन्ट्स अनि सब्सक्राइब Subscribe. न्यू भ्युवर्सहरूले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ उहाँको बुढीको च्यानल पनि छ धेरै जसो खाएकै होइन यस्तै खालको कन्टेन्टहरू लिएर आउनुहुन्छ विनिता लिम्बू पौडेल भनेर छ त्यो पनि हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ अनि आगामी दिनहरूमा पनि यस्तै खालको अब होइन खाएको भिडियोहरू र डिफ्रेन्ट अब हामी घुमेको खाएको यस्तै कन्टेन्टहरू लिएर आउनेछौँ होइन त्यति जेलसम्मको लागि हेर्दै गर्नु होला हामीलाई साथ सपोर्ट दिँदै गर्नु होला भन्दै हामी दुईजना यहाँबाट छुट्टिने बेला भएको छ बाई बाई हेभ अ गुड नाइट अनि सेवारो नमस्ते जय नेपाल सेवारो जय नेपाल नमस्ते पनि नमस्ते सबैजनालाई थ्याङ्क यू सो मच see you next vlog and next video सी यू इन नेक्स्ट भिडियो